रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 6 बैकुण्ठपुर धान र मकै खेतीका लागि प्रचुर सम्भावना रहेको क्षेत्र हो। तराई र पहाड दुवैको संगम स्थल बैकुण्ठपुरमा चैते धानको सम्भावना देखेर नै यसलाई ब्लक क्षेत्र बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भैरहवाले लगानी गरेको छ। परियोजनाले 1,60,000 रुपैयाँ खर्चेर बनाएको सामुदायिक कुलोको कारण अहिले बैकुण्ठपुरका किसानहरू लाभान्वित भएका छन्। चैते धानलाई प्रवर्धन गर्ने लक्ष्य सहित 5,48,000 रुपैयाँमा निर्माण गरिएको डाँडे कुलोले मकै उत्पादन समेत बढाएको छ। यसअघि पनि सैनामैना नगरपालिकाले यस क्षेत्रलाई मकै प्रवर्धन कार्यक्रम अन्तर्गत मकैको उत्पादन हुँदै थियो, तर सिँचाइकै समस्याको कारण समस्या हुँदै आएको बैकुण्ठपुर कृषक समूहका अध्यक्ष भूपराज बस्याल बताउनुहुन्छ। पोहोर साल हामीले मकै उत्पादन गर्दाखेरि मकै लगाउँदाखेरि 4-5 क्विन्टल मात्रै तपाईँको 5-6 क्विन्टल भन्दा बढी हामीले उत्पादन गर्न सकेको थिएनौँ। अहिलेको पिरियडमा अहिले हामीले आएर मकै उत्पादन गरेर अहिले हेर्दाखेरि मोटामोटी 50-60 क्विन्टल भनेको तपाईँको 6 गुणा बढी हामीले मकै उत्पादन गऱ्यौँ। यही आशले तपाईँको यो बोरिङले हामीले त्यो डेलिभरी पाइप लतार्दाखेरि धेरै समस्या भइरहेको थियो। अहिले किनेर लिएर एक सिजन पनि नचल्ने त्यो पाइप तानो प्लास्टिकको पाइप फुट्थ्यो, तर यो कुराले धेरै किसानहरू यहाँका किसानहरू खुसी हुनुहुन्छ। परियोजना अन्तर्गत वर्षे कुलोभन्दा ठिक माथि डाँडे कुलो बनाइएको छ। खोलामा इङ्गुरिया खोलाको पानी पनि आउने र अन्य समय बोरिङको माध्यमबाट कुलोमा पानी ल्याउने व्यवस्था रहेको छ। प्रत्येक खेतमा पानी पुग्ने र ट्र्याक्टर लैजाँदा कुलोलाई नोक्सानी नहुने गरी निर्माण गरिएको छ। सामुदायिक सिँचाइ पूर्वाधार निर्माण अन्तर्गत करिब 600 मिटर कुलो निर्माण गरिएको छ। यसले 25 हेक्टर भन्दा बढी क्षेत्रफलमा पर्याप्त सिँचाइ गर्ने र यसले धान मकै र गहुँ जस्ता बालीलाई सहयोग पुग्ने अपेक्षा रहेको छ। किसानहरूलाई सिँचाइ सुविधा पुर्याउनको लागि झन्डै 500-600 मिटर जति लगभग सिँचाइ कुलो निर्माण गरिएको छ। यो सिँचाइ कुलोबाट पक्की कुलोबाट यहाँ 25 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ पर्याप्त मात्रामा सिँचाइ सुविधा वर्षैभरि पुग्ने गरी चाहिँ गरिएको छ, जसले गर्दा यहाँ गहुँ धान चैते धान जस्ता बालीको उत्पादन र उत्पादकत्व वृद्धि हुने अपेक्षा पनि लिएको। बैकुण्ठपुरमा चैते धान उत्पादनको प्रचुर सम्भावना देखेको र यसलाई खाद्यान्नको ब्लक बनाउन सक्ने भएकोले कुलो निर्माण गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइका प्रमुख नारायण काफ्लेले बताउनुभयो। यो आर्थिक वर्षमा करिब 100 हेक्टर चैते धान प्रवर्धन गर्ने लक्ष्य रहेकोले यसलाई पनि सम्भावित क्षेत्रको रूपमा राखिएको उहाँले बताउनुभयो। चैते धान प्रवर्धन गर्ने भन्ने खालको राज्यको प्राथमिकता छ, त्यो अन्तर्गत हामीलाई आगामी आर्थिक वर्षलाई करिब 100 हेक्टर लक्ष्यको लागि चैते धान प्रबन्धन कार्यक्रम भएको र यसलाई पनि हामीले एउटा पोटेन्सियल सम्भावित क्षेत्रमा राखेका छौँ। र यहाँलाई अहिलेदेखि त्यसो गृह कार्य गर्नु ताकि यो क्षेत्रमा केही नभए 15-20 हेक्टर क्षेत्रफलमा चैते धान प्रबन्धन सकियो भने स्रोतको हिसाबले पानीको स्रोतको हिसाबले करिब सुनिश्चित जस्तो छ। एक महिनालाई यहाँलाई आर्टिफिसियल बोरिङले काम गर्नुपर्छ, नभए करिब करिब प्राकृतिक स्रोतका पानीले पुग्ने भएको हुनाले त्यो गर्न सक्यो भने भोलिका दिनमा मलाई लाग्छ अझै पनि ठुला बोरिङ पनि चाहिँ सञ्चालन सम्मान देखिन्छ। रूपन्देही जिल्लामा धेरै धान खेती हुने गरे पनि चैते धानको खेती गर्ने किसानको संख्या नगण्य छ। सिँचाइको व्यवस्था नभएको र आकाशे पानीको भर पर्नुपर्ने बाध्यताका कारण चैते धानको खेती हुन सकेको छैन। यस्तो अवस्थामा सिँचाइका साना पूर्वाधारले पनि यसको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखाएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।